चुनौती त स्वाभाविक रूपमा छ। किन छ भने यी शक्तिहरू हतियार चलाएर आएका शक्तिहरू अहिले पनि आफ्नो हतियार बाहिर सुरक्षित राखेका छन् र उनीहरूको नेपाली जनतालाई धम्की यही हो। नेपाली जनताको विपरीत संविधान बनाउँदा पनि उनीहरू 95% जनताले चाहिँ स्वीकृति दिएको संविधान भन्छन्, जबकि यो कुरा सत्य होइन। 95% को त कुरै छोडौ, 2 लाख जनताले दिएको संविधानमा जो चाहिँ बदल्नको निमित्त सुझाव हो त्यो सुझाव समेत नहेर्ने सरकार, लिखित रूपमा नेपाली जनताले एउटा प्रतिबद्धता गरेर त्यो चुनाव जितिसकेपछि नेपाली जनताको ठिक विपरीत उनीहरूले चाहिँ भनेको घोषणा गरेको विपरीत कार्य गर्ने सरकार कसरी जनताको हुन सक्छ? यो संविधान कसरी जनताको हुन सक्छ? त्यसकारण यी जनतालाई ढाँट्ने राजनीतिक नेतृत्वहरूलाई कारवाही गर्न सक्ने शक्ति नबनेसम्म त सम्भव छैन। त्यसकारण यिनीहरूलाई कारवाही गर्न नसक्ने हो भने हामी चाहिँ लाचार भएर बसिरहन पर्यो। हामी किन परिवर्तनकारी बन्ने? हामी किन देशभक्त बन्ने? हामी किन राष्ट्रवादी बन्ने? हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्कार, जय होस्। अब तपाईँ होइन राजनीतिक कर्मी पनि, एउटा जनताको अभिभावकको रूपमा पनि रहने व्यक्तित्वमा पर्नुभयो होइन। अब जस्तो कि यो महामारीमा जनताका समस्याहरू के पाउनुभयो अहिलेसम्म? होइन, जनताको समस्या त महामारीमा झन् बढी देखिया हो। यो भद्रगोल राज्य व्यवस्थाको परिणाम जनताले झन् राम्रैसँगले भोगेको हो। अब यो महामारीमा के देखियो भन्दा पनि यो राज्य सत्ताको चरित्र झन् प्रष्टसँग जनतामा चाहिँ देखियो। अब हामीले पनि देख्ने त त्यही नै हो। अब जस्तो कि अहिले 4 महिना लगभग झन्डैको हाराहारीमा होइन मान्छेहरू बेरोजगार छन्, यो स्थितिमा जनताका दुःखहरू हुन्छ नि, त्यो कुराहरू तपाईँबाट सुनौ न। सबभन्दा पहिलो कुरो त जनजीविकामै सबैभन्दा गाह्रो भयो। यहाँ साना व्यवसाय गरेर बाँचिरहेकाहरू, विशेष गरी सानो व्यवसाय गर्न बाध्यकारी कहाँ हो भने आफ्नो बच्चाहरूलाई पढाउनको निमित्त, हुर्काउनको निमित्त टाढा टाढाबाट होइन विकट गाउँबाट कम्तीमा आफू जस्तो दुःख गर्न सकिन्छ, जति पैसाबाट व्यवसाय गर्न सकिन्छ, सुख दुःख गरेर बच्चाहरूको उज्जवल भविष्यको निमित्त यहाँ रहेकाहरू, उहाँहरूमा सबभन्दा बढी समस्या देखियो। र यही बिचमा फेरि यही समस्याको चाहिँ केही सीमित व्यक्तिहरूले चाहिँ अथाह रूपमा फाइदा लिएको पनि देखियो आर्थिक रूपमा। यो त पुँजीपतिहरूले फाइदा लिने त यो पहिलादेखिकै थियो नै। समग्रतामा उत्पीडित जनताले थप उत्पीडन बिहोर्न पर्यो। झन् अहिलेको त यो स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले मानसिक तनावको अवस्था पनि भयङ्कर। अब अहिले मात्रै होइन, यो त पछिसम्मको लागि चाहिँ मानसिक रोगको बिजारोपण समेत भयो। यो चाहिँ निकै भयावह हो। अब यो अवस्था अहिले जो देखिरहेको छ होइन, यसले चाहिँ भविष्यमा कस्तो प्रभाव पार्ने देख्नुहुन्छ तपाईँले चाहिँ? म सकारात्मक प्रभाव चाहिँ अनुमान गर्छु। सकारात्मक किनभने नेपाल आफै उत्पादनमा अगाडि बढिसकेको देश होइन र यहाँ ठुलो क्षति हुँदैन। जस्तो जनजीविका भनेको, यहाँ शिक्षा, स्वास्थ्य, रोजगारसँग सम्बन्धित विषय भनेको सरकारको नीतिमा नै भर पर्छ। अब सरकारले चाहेको खण्डमा त्यो गर्न सक्छ, अब सरकारले नचाहने त अर्को कुरा भयो। त्यसकारण यही बीचबाट पनि त नेपाली जनता आफै फेरि हामी त कष्टको बीचबाट पनि सुखमा चाहिँ परिवर्तन भएका पनि त छौँ नि होइन। जस्तो माओवादी जनयुद्धको क्रममा चाहिँ गाउँबाट विस्थापित भएकाहरू आज राष्ट्रिय पुँजीपतिसम्म रूपान्तरण भएका छन् होइन। यो दलाल पुँजीपतिहरूको ठाउँमा चाहिँ उनीहरू स्थापित हुनु भनेको त राम्रो पनि हो। कतिले चाहिँ शिक्षाको अवसरै पाएका थिएनन्, माओवादी जनयुद्धमा चाहिँ विस्थापन भएकाहरूले राम्रो शिक्षाको अवसर पनि पाउनु भएको छ। त्यस्तै यो कोरोनाबाट चाहिँ अब एउटा कष्टकर जीवन बेहोरिरहँदाखेरि त्यो रूपान्तरणको चाहिँ फेज पनि हुन्छ। अब यो निकै राम्रो हुन्छ भनेर हामीले भन्दा पनि सैद्धान्तिक विषय यो भयो। व्यवहारिक विषय चाहिँ जस्तो अनौपचारिक रूपमा 2300 भन्दा बढी चाहिँ आत्महत्या गरेको विषयहरू छ। अब यसले मानसिक रोगको चाहिँ अब चरम बिन्दुसम्म लान्छ भन्ने कुरा एउटा अनुमान गर्न सकियो। हामीले बाहिर देखेको कुरा, आर्थिक रूपमा जो जतिले क्षति बिहोर्नु भयो, यो चाहिँ अबको 10औं वर्षसम्म पनि त्यो चाहिँ तिर्नु नसक्ने हो कि भन्ने आशंका पनि व्यक्त छ। अब म एउटा अझै अर्को कुरा पनि जोडिरहेँ। जस्तो कि तपाईँ लाइभमा आउनुहुन्छ होइन, फेसबुक लाइभमा तपाईँ जनतासँग प्रत्यक्ष भेटघाटमा पनि हो त्यो एक प्रकारको होइन। अब विदेशबाट आउने थुप्रै युवाहरू अहिले
बेरोजगारी अवस्थामै भइरहेको कुराहरू त सर्वविदितै पनि छ होइन, के कस्तो प्रतिक्रिया पाउनु भएको छ? अब यो बिचमा सरकारको रियाक्सन केही पनि छैन र पछि के अनुमान लाउन सकिन्छ भने बरु विदेशबाट आएकाहरू जो छुट्टीमा आउनुभयो उहाँहरूलाई अझै विदेशमै पठाउने सरकारको तयारी देखिन्छ। अब नेपालमा मूलत फेरि सरकारकै नीतिमा भर पर्ने कुरा रह्यो। अब उहाँहरूलाई एउटा अन्यल के छ भने विदेशमा जुन भयावह स्थिति आयो नेपाल फर्किनुभयो जसरी हुन्छ, अब यहाँ टिक्ने आधार छैन। समस्या त्यही हो। समस्या फेरि राज्य व्यवस्थाको कुरा आउँछ। त्यो राज्य व्यवस्थापन चाहिँ कसरी गर्ने त्यो भन्दा त राज्यको नीतिमा भर पर्ने कुरा हो। त्यसकारणले अब यो त आम युवाहरूको बाध्यकारी अवस्था भयो। अब अहिले दोधारमा त विदेशमा भएका साथीहरू समेत अब नेपालमा आएर के गर्ने, यहाँ आएकाहरूले के गरे भन्ने कुरा हो। अब हामीले देख्ने चाहिँ सरकारले विशेष योजना ल्याइदिए हुन्थ्यो, त्यो सम्भव थियो र जति नेपालमा फर्किनुभयो उहाँहरूलाई कम्तीमा विदेश नफर्काउने गरी योजना बनाएको भए हुन्थ्यो, सरकारले सक्थ्यो। सरकार त्यतातिर चाहिँ उन्मुख भएको हामीले चाहिँ पाएका छैनौँ। अब यो जनताको समस्यामा चाहिँ सरकार बेखबर छ कि व्यवस्था गरेको के देख्नुहुन्छ? यो व्यवस्था उनीहरूको बाध्यकारी व्यवस्था होइन। सरकारले किन व्यवस्था गर्नु पर्यो त भन्दा बाध्यकारी। जस्तो हाम्रो चाहिँ कृषि मन्त्रीज्यूले कृषिमा आमूल रूपान्तरण गर्न सक्नुहुन्थ्यो, त्यसमा कुनै योजना ल्याउन सक्नुहुन्न। कृषि मन्त्री अहिले पनि भनिरहनु भएको छ म अध्ययन गर्दैछु होइन। उहाँले चाहिँ 20 वर्षीय कृषि रणनीति जो तय भएको छ त्यो कृषि रणनीतिलाई चेन्ज गरेर बदलेर उहाँको मन्त्रालय आफै त्यो तथ्याङ्क सार्वजनिक गरिरहेको छ। नेपाली किसानहरूले बिहोरेका चाहिँ दुःखहरू सार्वजनिक मिडियामा छ्यापछ्याप आइरहेको छ, सरकारी मिडियामा पनि आइरहेकै छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ सरकार व्यवस्था गर्न बाध्यकारी रहेको भन्ने चाहिँ हाम्रो बुझाइ छ। अब सरकारलाई यस्तो होइन बाध्यता जो आइपर्यो नि, यो बाध्यता आउनुमा चाहिँ के कुरा प्रमुख देख्नुहुन्छ? अनि मुख्य कुरो त नेपालको आन्तरिक उत्पादन हुँदाहुँदै पनि व्यवस्थापनमा लान सकेको छैन। यो अहिलेबाट होइन, राज्य व्यवस्थापन बिग्रिसकेपछि हुने यही नै हो। यो सरकारले एकैचोटि त गर्न सक्दैन थियो। मूल आधार त यही हो। अब विदेशीले यो बेलामा सहयोग गर्ने हो भने पनि उनीहरूका निश्चित उद्देश्य हामीले पुरा गरिदिनु पर्यो, नेपाल सरकारले पुरा गरिदिनु पर्छ। त्यो विदेशी हस्तक्षेप नेपालमा भयो भनेर कटौतीतिर पनि सरकार जान थालेको अनुमान गर्न सक्छौँ हामीले। त्यसकारण विदेशीले निस्वार्थ सहयोग गर्ने कुरा रहेन। त्यहीमाथि कोरोना सङ्क्रमणमा विश्व सम्पूर्ण राष्ट्रहरू आक्रान्त भएको छ होइन। त्यसमध्ये सक्षम राष्ट्रहरूले नेपालमा केही गरौँ, उनीहरूको चाहिँ स्वार्थहरू छ। अब आन्तरिक रूपमा गरौँ चाहिँ त्यो व्यवस्था छैन। त्यसकारण अब त्यो सरकार चाहिँ एकदम अप्ठ्यारो स्थितिमा र सरकारको नीति पनि चाहिँ त्यो सरकार प्रमुख अहिलेका प्रधानमन्त्री भनौँ न, उहाँ एक्लैले निर्णय गरेर पनि हुने कुरा होइन। त्यो टिमै फेरि त्यो गलतहरूको चाहिँ एउटा सञ्जालबाट बनेको टिम छ हेर्नुहोस्। त्यसले गर्दा बाध्यकारी त चौतर्फी रूपमा चाहिँ बाध्यकारी हुन त स्वाभाविक देख्छ। त्यसो भने यो अहिले जो सरकार सञ्चालन गरिरहेको जो पार्टीमा विवाद देखिरहेको छ, झगडा चलिरहेको छ, यसका पछाडिका कारणहरूमा चाहिँ यी हुन् भन्ने लाग्छ तपाईँले? स्वाभाविक रूपमा हो। किनभने प्रधानमन्त्रीको चाहना हुँदाहुँदै आफ्ना सहयोगीहरूले चाहिँ त्यसलाई अवरोध गर्नु, त्यसको नाममा चाहिँ प्रधानमन्त्रीलाई दुःख दिनु होइन, जनताका चाहिँ प्रत्यक्ष जनचासोका विषयलाई चाहिँ व्यवस्था गर्नु होइन। तपाईँहरूले हामीले कहाँ पाएनौँ अहिलेसम्म? योभन्दा पहिला हेर्नुहोस् त, चाहे बाढी पीडित होस्, बाढी पहिरो जहाँ जान्छ, जहाँ दुःख पर्छ त्यहाँ चाहिँ पार्टीका भातृ सङ्गठनहरू परिचालित हुन्थे। अहिले हामीले कहीँ पनि देखेनौँ। त्यो भातृ सङ्गठन छैन या नचाहेको कस्तो पाउनुहुन्छ? नचाहेको नि, यो त नेतृत्वको उनीहरूको आफ्नो शक्ति सन्तुलनमा जुधाइ लडाइँ लडिरहे, त्यो आफ्नो सङ्घर्षमा लडे। त्यो तल्लो जनतालाई चाहिँ उत्पीडनमा परेका जनताहरू जसले दुःख पाएको छ त्यहाँ भातृ सङ्गठनहरू चाहिँ परिचालन गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ त्यो ध्यान आकर्षणै भएन भन्ने जस्तो लाग्छ। युवा शक्ति त छ नि त, किन परिचालित नगरेको त? बरु प्रहरी हेर्नुहोस् त, एउटै प्रहरी, एउटै नेपाली सेना, सुरक्षा निकायहरू चाहिँ सबै ठाउँमा, राज्यले गर्नुपर्ने ठाउँमा चाहिँ एकैचोटि सुरक्षा निकाय चाहिँ परिचालन हुन सक्छ। उनीहरू आफै पनि मुभ हुन्छन्। तर भातृ सङ्गठन त भातृ सङ्गठन त पार्टीको निर्देशनमा जाने हो नि, तर जाँदैनन्। हेर्नुहोस्, भनेको पार्टीले चाहिँ कमान्ड गर्न सकेन, कमान्ड गर्न छोड्यो। अब त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। अब यो कमान्डमा जो पकड हुनुपर्ने थियो यो नहुनुमा चाहिँ के छन् जिम्मेवार? अब यसमा चाहिँ अलिकति गम्भीर राजनीतिक एउटा बुझाइ, त्यो बुझाइको रूपमा हामीले लिनुपर्छ।
हामीले बाहिर देख्दा पछिल्लो चरण दोस्रो तेस्रो पुस्ताका राजनीतिक नेतृत्वहरूले चाहिँ नेतृत्वहरू गलत बाटोमा गए भन्ने कुरा उहाँहरूलाई लागेको छ र त्यो नेतृत्वबाट हुँदैन, यो राज्य व्यवस्थाबाट हुँदैन भन्ने कुरा उहाँहरूलाई लागेको पनि हुनसक्छ। त्यस कारणले गर्दा नेतृत्वलाई जबरजस्त चाहिँ पछिल्लो पुस्ताका राजनीतिक नेतृत्वले नगरेको कारणले पनि होला हैन। भनेपछि यो पछिल्लो पुस्ताका जति पनि छन् हैन, देखिन्छ, अनुमान गर्न सक्छौँ हामी। तिनीहरूले चाहिँ नेतृत्वलाई पत्याएनन्, कार्यकर्ताले नेतृत्वलाई नै पत्याएनन्। अर्को चाहिँ त्यो पार्टीले लिएको नीति पनि उहाँहरूले नपत्याएको हो कि, नत्र पार्टीको नीतिलाई त नेतृत्व बेगर पनि कार्यान्वयन गर्न सक्छ नि। यस्तो भातृ सङ्गठनहरू राजनीतिक नेतृत्वहरू त आफै परिचालित हुन सक्छ नि, त्यो किन गर्दैनन् त? भनेको यो व्यवस्थाबाट हुँदैन भन्ने हुनसक्छ। फेरि जे भए पनि पुरानो पार्टीमा काम गरिरहेको आफ्नो चाहिँ पार्टीको महाधिवेशन हुन्छ, नियमित कार्यहरू हुन्छन् होइन, त्यसमा धक्का पुग्ने हिसाबले पनि उहाँहरूले बोल्न नसक्नु भएको होला। त्यसकारण पछिल्लो चरण चाहिँ हेर्नुहोस्, हाम्रो पूर्व मन्त्री कानुन मन्त्री भइसक्नु भएको नेकपाकै नेता शेरबहादुर तामाङले जुन आवाजहरू उठाइरहनु भएको छ, त्यस्ता कार्यहरू त गर्न सकिन्छ नि। विचारको हिसाबमा नेपालको राज्य प्रणाली अब कता लानुपर्छ भनेर उहाँले एउटा बहस छेडिरहनु भएको छ। अरू पार्टीहरूले अरू पार्टीको चाहिँ आफ्नो तरिकाबाट चाहिँ योजनाहरू बाहिर ल्याइरहनु भएको छ होइन। तर युवा पुस्ताहरू, दोस्रो तेस्रो पुस्ताको भविष्यको चाहिँ आगामी 10-20 वर्ष पछाडिको जो नेतृत्वहरू हुने गुण भएका नेतृत्वहरू चाहिँ नबोल्नुको कारण भद्रगोलै हो। यो भद्रगोलबाट हुँदैन भन्ने कुरा पनि थाहा छ, तर त्यसलाई चाहिँ अभियानको रूपमा अगाडि बढाउन सक्ने स्थिति पनि छैन होला। अब यो भद्रगोल चाहिँ समाधान हुन्छ या विघटन नै हुन्छ, कस्तो हो, के छ तपाईँको? समाधान र विघटन एउटै हो, विघटन नभइकन समाधान निक्लिँदैन। र मैले चाहिँ भविष्यको राजनीति के देख्छु भने ती सम्पूर्ण अहिलेका राजनीतिक संरचना विघटन हुन्छ। यो उनीहरूकै चरित्रको कारणले विघटन हुन्छ। राजनीतिक पार्टीको जुन संरचना बन्यो त्यो कारणले नै विघटन हुन्छ। मैले देखेको चाहिँ त्यही हो। विघटन भइसकेपछि त फेरि समाधानमा त आइहाल्छ नि। अब यो पार्टीको आन्तरिक होइन झगडा हुँदै पनि यसले समग्र देशकै नीतिलाई प्रभाव पार्ने यो चाहिँ किन आयो यसमा? होइन, दलीय व्यवस्थामा त स्वाभाविक हो नि। राजनीतिक पार्टीहरूको कलहको प्रभाव त देशभरि त परिहाल्छ नि। किन पर्छ भने हाम्रो दलीय व्यवस्थामा हेर्नुहोस्, हामीले संवैधानिक परिषदको जुन कल्पना गऱ्यौँ, राज्य संरचनाको जुन कल्पना गऱ्यौँ, संविधानमा जुन व्यवस्था भयो, यहाँ राजनीतिक निर्णय बेगर कर्मचारी तन्त्र पनि चल्दैन। यहाँ राजनीति छुट्टै, कर्मचारी तन्त्र छुट्टै होइन, आफू स्वायत्त रूपमा चल्न पाएको भए हुन्थ्यो होला। जस्तो यद्यपि सुरक्षा निकाय समेत, नेपाली सेनालाई समेत पार्टीले चाहिँ गाइडलाइन दिन खोज्छ। यहाँ प्रधानमन्त्रीले, रक्षा मन्त्रीले चाहिँ नेपाली सेनालाई समेत चलाउन खोज्छ। हेर्नुहोस् है, प्रहरीमा त हामीले भन्नै परेन, सम्भवतः यसपालि मात्रै होला बिना विवाद बाहिर नआएको होला प्रहरी प्रमुख छानिँदा। र यसपालिको चाहिँ प्रहरी प्रमुख मैले बुझेअनुसार अहिलेसम्मकै अब्बल नेतृत्व मध्ये चाहिँ अहिलेका प्रहरी प्रमुख हुनुहुन्छ भन्ने बुझाइ छ। उहाँलाई चाहिँ हाम्रो शुभकामना पनि छ। त्यसले गर्दाखेरि के बुझ्न सकिन्छ भने अबको लाइन पुरानाहरूलाई ध्वस्त गर्दै, वैधानिक रूपले ध्वस्त गर्दै नेपाली जनताले चाहिँ एउटा निर्णयमा पुर्याउँछ। नेपाली जनता आफै त्यहाँ पुग्छन्। अब यसमा चाहिँ पुरानाहरूलाई त हामीले के भन्नु छ र? उहाँहरूले बनाएको बाटो, उहाँहरूले युवाहरूले देखाएको बाटो युवाहरूले प्रयोग गर्ने त हो। अब जस्तो यो नेतृत्वकै होइन सरकार सञ्चालन गरिरहेको पार्टीभित्र जो विवाद छ नि दुई अध्यक्ष बिचमा, यो विवादलाई चाहिँ कुन मोडमा गएर टुङ्गिन्छ? यो हाम्रो अनुमान अब 50-50 देखिन्छ। किन देखिन्छ भने प्रचण्डहरू मोर्चाहरू जहाँ नेकपामा विलय हुँदै भए, यी हारेकाहरू विलय भएको हो। आफूलाई पुनर्जीवित गराउनको निमित्त, माओवादीलाई पुनर्जीवित गराउनको निमित्त त्यहाँ शरण लिन गएको हो। अब त्यहाँ शरण लिन गएको ठाउँमा पनि के देखिन्छ भने अब प्रधानमन्त्रीको मोर्चाले शरण लिन आएको त शरणार्थी होस् भने जसरी उहाँहरूलाई व्यवस्था गरे, अहिले देखेको त्यही हो। त्यसकारण प्रचण्डहरू रुन्चे स्वरमा चाहिँ मलाई पनि अधिकार देऊ, मलाई पनि अधिकार देऊ भनेर चाहिँ त्यही एमाले भित्रका पूर्व एमाले त्यहाँका साथीहरूको साथ लिएर चाहिँ मोर्चा कस्यायो। यद्यपि त्यो मोर्चाले पनि काम गर्न सकेन। पछिल्लो चरणको विवाद वामदेव गौतम हुन् या माधव कुमार नेपाल, उहाँले त महाधिवेशनसम्म जाउँ, महाधिवेशनबाट टुङ्गो लाउँ भनेर चाहिँ जो भनिदिनु भयो, प्रचण्डजीहरू चाहिँ त्यहाँ फेरि बहादुरीका साथ पछाडि हटाएका छन्। हेर्नुहोस् होइन, त्यसकारण हामीले के बुझ्नु पर्यो भने
अब यो रूपान्तरण भए पनि कहाँ रूपान्तरण हुने? तुलनात्मक हिसाबमा त बरु अहिलेका प्रधानमन्त्रीले चाहिँ राम्रो काम गरेको हामीले देख्न सक्छौँ। प्रचण्डहरूको मोर्चा अगाडि आयो भने त झन् भयावह हुन्छ। त्यसकारण बरु उहाँलाई चाहिँ जसरी एक किसिमले दबाएर राखिएको छ, उहाँहरूलाई निर्णय गर्ने ठाउँमा पुर्याइएको छैन नेकपाभित्र भए पनि, त्यो नै ठिक छ। अब दुर्घटना भयो भनेदेखि मलाई लाग्छ झन् सहजै तरिकाले प्रचण्ड मोर्चाहरू जो नेपाल विरुद्ध जबरजस्त मुद्दाहरू उहाँले लाद्नुभयो, यसको चाहिँ कानुनी सजाय पाउने सहज बाटो खुल्छ भन्ने चाहिँ लाग्छ। अब पार्टी दुर्घटना भए पनि केही छैन, यथास्थितिमा बसे पनि केही छैन। अब यो कम्युनिस्ट सरकार जस्तै काङ्ग्रेसमा पनि विवादहरू त्यत्तिकै छ होइन? अब यो प्रतिपक्षमा पनि देखेको यो विवादलाई चाहिँ कसरी हेर्नुहुन्छ? नेपालमा राजनीतिक विवाद आउनु स्वाभाविक छ सबै पार्टीमा, चाहे जसपामा होस् चाहे ठुला पार्टीहरू कङ्ग्रेस र नेकपामा किन नहुन्। त्यो उहाँहरूको पार्टीको बनावटै गुटबाट बनेको हुनाले त्यो गुटमा चाहिँ शक्ति सन्तुलन हुन्छ नै। त्यसकारण गुट भइसकेपछि विदेशीहरूले पनि त्यही अनुसारको गुटलाई परिचालन गर्ने हो। त्यसकारण म चाहिँ के देख्छु भने नेपाली जनताले आगामी राजनीतिक शक्ति त्यो नयाँ तरिकाले बनाउनको निमित्त एकमुष्ट रूपमा कङ्ग्रेस र नेकपाको विकल्प त खोज्नुभयो, तर विकल्प खोजेर होइन, विकल्प आफै बन्नको निमित्त पुराना सम्पूर्ण राजनीतिक पार्टी र ती पार्टीका नेताहरूलाई चाहिँ बाइपास गर्ने गरी राज्य संयन्त्र बनाउनु चाहिँ म नयाँ बाटो देख्छु। हेर्नु त्यतातिर गयो भने चाहिँ अब यी गुटका यी झगडाहरू शक्ति सन्तुलनका कुराहरू सबै गौण हुन्छन्। होइन भने यिनीहरूका गुट मिले पनि यिनीहरूका गुट नमिले पनि यिनीहरूका पदको लागि भएको शक्ति सङ्घर्ष मिले पनि आखिर नेपाली जनतालाई त यही उत्पीडन नै हो। अब जस्तो यी ठुला पार्टीहरूमा गुट भयो भने पनि पार्टी भन्यो भने पनि विकल्प चाहिँ के त जनतासँग? जनता नयाँ रूपमा सङ्गठित भएर राजनीतिक नेतृत्व लिन तयार भएर आउनुपर्छ। अबको विकल्प त्यही हो। किनभने पुरानाबाट हुँदैन भन्ने बित्तिकै थाहा हुँदै अब फेरि तिनीहरूलाई नै हामीले चाहिँ राजनीतिक नेतृत्व मानिरहने हो भने होइन, समस्या त जीवका त्यो रहिरहन्छ। जस्तो हाम्रो समस्या मूल समस्या त संविधान हो नि, त्यो संविधान कार्यान्वयन गर्न त राजनीतिक नेतृत्व हो नि, जहिले पनि रहन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भने समस्या नेपाली जनताको जहिले पनि रह्यो, 7 सालदेखि अहिलेसम्म नेपाली जनताको समस्या जहिले पनि रह्यो र हामीले माग कोसँग गरिरह्यौँ भन्दा जसले नेपालीलाई समस्यामा राख्छ, आम नेपाली जनतालाई चाहिँ उत्पीडनमा जसले राख्छ, त्यो उत्पीडनमा राख्नेसँग चाहिँ अधिकार माग गरेर कहाँ पुरा हुन्छ र? त्यसकारण हामीलाई उत्पीडनमा राख्नेहरूलाई सजाय दिने गरी चाहिँ नेपाली जनता जसले माग राखे हो, जसलाई आवश्यकता छ, जसलाई नयाँ सत्ता आवश्यकता छ, उहाँहरू आफै राजनीतिक शक्तिको रूपमा रूपान्तरण भएर चाहिँ यी पुरानाहरूलाई कारवाही गर्ने गरी अगाडि नबढ्ने हो भने चाहिँ निकास निक्लिँदैन। त्यसकारण अहिलेको अहम प्रश्न भनेको नेपाली जनताले काङ्ग्रेस र नेकपाको विकल्प के, नेतृत्व को भनेर जो प्रश्न सोध्नु भएको छ यो स्वाभाविक छ। यदि यो प्रश्न तपाईँलाई सोधियो भने यो प्रश्न यो त हाम्रो पार्टी नेपालले त वैकल्पिक राजनीतिक मुद्दासहित हामी आएकै छौँ। हामी त नेपाली जनतालाई चाहिँ गोलबद्ध गर्दैछौँ, किन हामीले त राष्ट्रिय भेला नगरेको हुनाले अहिलेसम्म पहिलो राष्ट्रिय भेला हामी तयार गर्दै थियौँ। यही बिचमा कोरोना सङ्क्रमण आयो, यसपछि जनतामा त विकल्पसहित हामी छँदैछौँ। हामीले पनि जनतालाई त यसमै मोर्चाबन्दी हुन आह्वान गर्ने न हो। आगामी नेपालको मार्गचित्र यी पुराना सम्पूर्ण राजनीतिक पार्टी र नेपाल विरुद्ध गलत निर्णय गर्न बाध्यकारी बनाउने ती नेताहरू जो छन् तिनीहरूलाई कारवाहीसम्म गर्ने गरी नेपाली जनताले चाहिँ आफ्नो निर्णय आफै लिन सक्ने गरी राजनीतिक सङ्गठन बनाउनलाई आह्वान गर्ने त हामी छँदैछौँ नि। त्यसका नेपाली जनतालाई त हाम्रो आह्वान यही हो। र हाम्रो चाहिँ अर्को आह्वान के हो भने हामी मात्रै होइनौँ, हामीले त आफूलाई प्रतिबद्धता जनाएर बाहिर आइसकेका छौँ। नेपाली जनताले पनि आफूलाई चाहिँ निर्णायक मोडमा कहाँ ल्याउनु पर्यो त भन्दा माग राख्ने होइन, जो सरकारले उत्पीडनमा राख्यो त्यो सरकारसँग माग राख्ने होइन कि त्यो सरकारलाई अब 7 सालदेखि माग राख्दा पनि पुरानो भइसकेपछि अब आफै कारवाही गर्न सक्ने शक्ति बन्नुपर्छ भनेर चाहिँ हामीले आह्वान गरेका हो। त्यसकारण हामीले पनि जनतासँग माग गरे होइन, हामी आइसकेका छौँ, जनता पनि आऊ। त्यसकारण हामी र जनता मिलिसकेपछि त यी पुराना गलतहरूलाई चाहिँ ठेगान लाउनु त के गाह्रो गर? यो ठेगान लाउनु तपाईँले भने जति सजिलो हुन्छ कि कस्ता छन् चुनौती? चुनौती त स्वाभाविक रूपमा छ। किन छ भने यी शक्तिहरू हतियार चलाएर आएका शक्तिहरू अहिले पनि आफ्नो हतियार बाहिर सुरक्षित राखेका छन् र उनीहरूको नेपाली जनतालाई धम्की यही हो। नेपाली जनताको विपरीत संविधान बनाउँदा पनि उनीहरू
95% जनताले चाहिँ स्वीकृति दिएको संविधान भन्छन्, जबकि यो कुरा सत्य होइन। 95% को त कुरै छोडौँ, 2 लाख जनताले दिएको संविधानमा जो चाहिँ बदल्नको निमित्त सुझाव हो, त्यो सुझाव समेत नहेर्ने सरकार, लिखित रूपमा नेपाली जनताले एउटा प्रतिबद्धता गरेर त्यो चुनाव जितिसकेपछि नेपाली जनताको ठिक विपरीत उनीहरूले चाहिँ भनेको घोषणा गरेको विपरीत कार्य गर्ने सरकार कसरी जनताको हुन सक्छ? यो संविधान कसरी जनताको हुन सक्छ? त्यसकारण यी जनतालाई ढाँट्ने राजनीतिक नेतृत्वहरूलाई कारवाही गर्न सक्ने शक्ति नबनेसम्म त सम्भव छैन। त्यसकारण यिनीहरूलाई कारवाही गर्न नसक्ने हो भने हामी चाहिँ लाचार भएर बसिरहन पर्यो। हामी किन परिवर्तनकारी भन्ने, हामी किन देशभक्त भन्ने, हामी किन राष्ट्रवादी भन्ने? त्यसकारण उनीहरूले हतियार चलायो भने जनताले पनि अब हतियार चलाउनु पर्यो नि त। इमान्दारिताको लागि चाहिँ हतियार नचलाउने होइन भने त इमान्दार पात्रहरूलाई त हेर्नुहोस्, यहाँ चाहिँ पछारे जस्तो पछारे होइन। माओवादी जनयुद्धको चाहिँ हामीले सिन अहिले बिर्सन सक्छौँ र? जनताले त बिर्सन सक्ने कुरा आएन। आज ती नै पुराना माओवादी जनमुक्ति सेनाका साथीहरूको चाहिँ हेरौँ त आवाज। हामीले प्रचण्डहरूलाई के भनेर साथ दिएका थियौँ, जनयुद्धमा हामीलाई के भनेर चाहिँ त्यहाँ गोलबद्ध गरिएको थियो, त्यो आज एउटा पनि भएन भनेर जनमुक्ति सेना, शहीद परिवारका चाहिँ जिउँदा रहेका शहीद परिवारका साथीहरू, बेपत्ता परिवारका साथीहरू, जो उत्पीडनमा पारिएकाहरूलाई चाहिँ जो माओवादीले आश्वासन दिएर ल्याएको थियो, आज चाहिँ कहाँ पुर्यायो उनीहरूलाई? त्यो मात्रै होइन, राज्य दुवन हेर्नुहोस् न, उनीहरू चाहिँ क्रान्ति गरेर जो उनीहरू परिवर्तन गरेर आए भन्छन्, नेपाललाई संविधान दिए भन्छन्, गणतन्त्रदेखि धर्मनिरपेक्षतादेखि संघीयतासम्म समावेशी समानुपातिकसम्म हाम्रो मुद्दा हो भन्छन्। त्यस्ताहरूले नेपाली जनताले दिएको उत्पीडन हेरौँ त। सबैभन्दा सत्य त संविधान के भन्यो, नेताले के भन्यो त्यो सत्य होइन, नेपाली जनताले के बेहोरिरहे त्यो सत्य होइन। आज हामीले के गर्यौँ? अहिले तपाईँले सुरुमै प्रश्न सोध्नुभयो, कोरोनाको कहरमा नेपाली जनताको स्थिति के छ? यो नै हाम्रो चाहिँ सबैभन्दा सत्य हो नि त। भनेपछि यी नेतालाई नसक्ने हो भने, यी नेताले नेतृत्व गरेको पार्टीलाई नसक्ने हो भने हाम्रो मुक्ति कसरी हुन्छ? त्यसकारण सबै तरिकाले सक्नै पर्छ हामीले। यिनीहरूलाई नसक्ने हो भने हामी आफू सकिन तयार हौँ। हस्, आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभयो त्यसको लागि गोविन्द बोहराजी ब्रह्माण्डजीलाई धेरै धेरै धन्यवाद। जय होस्, नमस्कार।